मोबाइलबाट आफ्नो जिमेल आइडी कसरी बनाउने त्यही पनि 30 सेकेन्डमै जति पनि आफ्नो मोबाइलमा जति पनि जिमेल आइडी बनाउन सक्नुहुन्छ एउटा दुईटा तीनटा पाँचवटा छवटा सातवटा 50 60 70 जति पनि बनाउन सक्नुहुन्छ आफ्नो मोबाइलमा आफ्नो जिमेल आइडी न्यू क्रिएट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई फुल हेर्नुहोस् एकचोटी जान्नुभयो भने यो भिडियो एकचोटी हेर्नुभयो भने तपाईले सधैँभरि आफ्नो मोबाइलमा नयाँ जिमेल आइडी पासवर्ड बिर्से पनि नयाँ जिमेल आइडी 30 सेकेन्डमै है सो कति पनि ढिला नगरी भिडियो स्टार्ट गरौँ लेट्स गो स्टार्ट नाउ मोबाइलबाट जिमेल आइडी बनाउनको लागि तपाईले सुरुमा युट्युबमा क्लिक गर्नुस् युट्युबमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर होम पेजमा क्लिक गर्नुस् आफ्नो लोगोमा क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ यस्तो इन्टरफेस खुलिसकेपछि तपाईले यहाँनिर एरो देखाएको छ रातो चिह्नले यहाँनिर क्लिक गर्नुस् है यहाँनिर क्लिक गरिसकेपछि तपाईको फेरि यस्तो इन्टरफेस खुल्छ यस्तो इन्टरफेस खुलिसकेपछि यहाँनिर तपाईले हाम्रो प्लसमा क्लिक गर्नुपर्ने हुन्छ प्लसमा क्लिक गरिसकेपछि लोडिङ गर्छ एकछिन हैन तपाईको यहाँनिर सम्पूर्ण जिमेलहरु देखाउँछ लोडिङ हुन्छ अब तपाईको मोबाइलमा लोडिङ भइसकेपछि तपाईको फेरि अर्को नयाँ इन्टरफेस खुल्छ यसरी घुम्ने क्रममा तपाईको फेरि यहाँनिर क्रिएट अकाउन्ट भनेर लेखिएको हुन्छ त्यसमा क्लिक गर्नुस् तलतिर हैन त्यसपछि त्यसमा क्लिक गरिसकेपछि यहाँनिर फर माइ पर्सनल युज अथवा बिजनेसको लागि हो कि भनेर दुईटा प्रश्न छ तपाईले यहाँनिर नाम राख्नुपर्ने हुन्छ के नाम राख्नु होला तपाईले सोचेको नाम राख्नुपर्ने हुन्छ हैन के राख्नु भएको छ यहाँ नाम राखेर मैले नेक्स्ट गरिदिए नेक्स्ट गरिसकेपछि तपाईको हैन यहाँनिर वर्ष दिन महिना र मेल फिमेल के हुनुहुन्छ तपाई यहाँनिर सम्पूर्ण डिटेलहरु राख्नु होला म राखेर नेक्स्ट गरिदिए है राखेर नेक्स्ट गरिसकेपछि हाम्रो यस्तो लोडिङ गर्छ यस्तो इन्टरफेस आउँछ फेरि त्यसपछि दुईवटा मध्ये तपाईले एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ एउटा सिलेक्ट गर्नु होला एउटा सिलेक्ट गरेर नेक्स्ट गरिदिए मैले यहाँनिर नेक्स्ट गरिदिए नेक्स्ट गरिसकेपछि फेरि हाम्रो यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ सिक्युरिटीको लागि मैले पासवर्ड राखेको देखेन स्किप गरिदिए तपाईले पासवर्ड राख्नु होला स्किप गरिसकेपछि यहाँनिर फेरि नेक्स्ट गर्नुपर्छ नेक्स्ट गरिसकेपछि यहाँनिर सबै कन्डिसनहरु पढ्नु होला तपाईले यहाँनिर नियमहरु एग्री गरिदिन्छु म यहाँनिर एग्री गरिदिनु होला तपाईले एग्री गरिसकेपछि हाम्रो फेरि यस्तो इन्टरफेस खुल्छ हाम्रो मेल आइडी बनिसकेको छ देख्न सक्नुहुन्छ यसरी तपाईले आफ्नो मोबाइलमा फटाफट 30 सेकेन्डमै नयाँ जिमेल आइडी बनाउन सक्नुहुन्छ जिमेल आइडीबाट तपाईले आफ्नो युट्युब च्यानल खोल्न सक्नुहुन्छ टिकटक अकाउन्ट खोल्न सक्नुहुन्छ हैन थुप्रै चीजहरु गर्न सक्नुहुन्छ यसरी तपाईले आफ्नो मोबाइलमा न्यू क्रिएटहरु जिमेल आइडी बनाउँदै गर्नुहोस् आजको लागि यति न्यू डे न्यू भिडियो लिएर उपस्थित हुन्छु म टेक्निकल सन्तोष नमया सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग फ्यामिली बन्नुहोस् है